नमस्कार सबैजनालाई टिएसएम पिएससी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सदाझै आज पनि 2078 जेठ 12 गतेको गोरखापत्र ज्ञान सागरमा प्रकाशित विषयगत लोकसेवा सामग्री लिएर आएकी छु। यो भिडियो हजुरहरूलाई निकै उपयोगी हुनेछ। विषयगत प्रश्नोत्तर अन्तर्गत प्रश्न नम्बर 1, नेपालको समष्टिगत आर्थिक विकासमा पर्यटन क्षेत्रको योगदान बारे चर्चा गर्नुहोस्। पर्यटन क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन कुन कुन क्षेत्रमा ध्यान दिन जरुरी छ, उल्लेख गर्नुहोस्। नेपालको समष्टिगत आर्थिक विकासमा पर्यटन क्षेत्र उच्च सम्भावना बोकेको क्षेत्र हो। नेपालको प्राकृतिक एवं सांस्कृतिक सम्पदा र विविधताका कारण पर्यटन नेपालको तुलनात्मक लाभको क्षेत्र हो। नेपालको संविधानले राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा पर्यटन क्षेत्रको विकास गर्ने नीति लिएको छ। राष्ट्रिय पर्यटन रणनीति योजना 2016 देखि 2026 कार्यान्वयनमा छ। नेपालको अर्थतन्त्रको प्रमुख संवाहकका रूपमा रहेको पर्यटन क्षेत्रको योगदान निम्नानुसार रहेको छ। विदेशी मुद्रा आर्जनमा सहयोग, रोजगारीका अवसरको सिर्जना, गरिबी निवारण, जनताको जीवनस्तरमा सुधार, प्राकृतिक तथा सांस्कृतिक सम्पदाको विकास, स्थानीय कला कौशल र सिपमा विकास, अन्तर्राष्ट्रिय सम्पर्कमा वृद्धि, जनचेतनामा अभिवृद्धि, जनशक्ति विकासमा योगदान, राष्ट्रिय प्रतिष्ठामा अभिवृद्धि, नेपालको कुल ग्रास्थ उत्पादनमा करिब 3% योगदान रहेको पर्यटन क्षेत्रलाई विश्व बजार र खास गरी दुई छिमेकी मुलुकको ठूलो जनसङ्ख्याबाट अधिकतम लाभ प्राप्त गर्ने गरी यसको विकास गर्नुपर्छ। अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन ध्यान दिनुपर्ने क्षेत्र। क. निजी क्षेत्रको प्रोत्साहन। निजी क्षेत्र अर्थतन्त्रको अगुवा मात्र होइन, यो रोजगारी सिर्जनाकर्ता पनि हो। त्यसैले यसलाई सरकारले सहज सहयोग एवं उत्प्रेरित गर्नुपर्छ। निजी क्षेत्र मैत्री, करका दर र कानुन, आयात निर्यातमा सहज, लगानीमा सहुलियत तथा सहकार्य गर्नुपर्छ। निजी क्षेत्रको प्रवर्धनमै पर्यटन मात्र होइन, हरेक क्षेत्र फस्टाउने हुँदा निजी क्षेत्रको विकासमा सरकारले ठूलो भूमिका खेल्नुपर्ने देखिन्छ। खमा पूर्वाधार विकास, सडक यातायात, केबल कार, सञ्चार विकास, पुल तथा विमानस्थल निर्माण लगायतका पर्याप्त भौतिक पूर्वाधार विकासले पर्यटन विकासमा बहुआयामिक महत्त्व राख्छ। यसमा सरकारले निजी क्षेत्रको समेत संलग्नताबाट विकास गर्नुपर्छ। गमा सुरक्षित र भरपर्दो हवाई सेवा, विमानस्थलको नियमित मर्मत, विकास, विस्तार, पहाडी तथा हिमाली क्षेत्रमा नियमित एवं सुरक्षित उडानको व्यवस्था, अन्तर्राष्ट्रिय विमानस्थलको तीव्रतर विकास तथा विस्तार गर्दै राष्ट्रिय र अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा सुरक्षित र भरपर्दो हवाई सेवा दिनुपर्छ। यसका लागि पनि निजी क्षेत्रसँग सहकार्य गर्दै सहयोग लिनु र दिनुपर्छ। घ. सशक्त आर्थिक कूटनीति, विदेश स्थित नेपाली कूटनीतिक नियोगको क्षमता विकास गर्दै नेपालका सबै पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्ने, गैर आवासीय नेपालीसँग समन्वय तथा सहकार्य बढाउने, पर्यटन पूर्वाधारमा वैदेशिक लगानी आकर्षित गर्ने, विदेश स्थित नेपाली कूटनीतिक नियोगले यस कार्यमा सक्रिय र सार्थक भूमिका निर्वाह गर्ने। यस कार्यमा परराष्ट्र मन्त्रालय, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड लगायतका निकायबीच कार्यगत समन्वय बढाउनुपर्छ। नयाँ गन्तव्यको खोजी, विकास र प्रचार, नेपालको हिमाल, पहाड र तराईमा अनेक आकर्षक नयाँ गन्तव्य क्षेत्रहरू छन्। ती क्षेत्रको पहिचान, विकास, प्रचार प्रसार गर्नुपर्छ। पुराना गन्तव्यको प्रवर्धन पनि त्यतिकै आवश्यक देखिन्छ। च. सम्पदाको संरक्षण, नेपालमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदा प्रशस्त छन्। यस्ता
सम्पदाको विकास गर्नुपर्छ। जैविक विविधताको संरक्षण एवं उपयोग गर्दै जानुपर्छ। 6. स्तरीय होटल निर्माण। नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउन अन्तर्राष्ट्रिय स्तरकै होटल तथा रिसोर्ट खोल्नुपर्छ। यसबाट मात्र धेरै पैसा खर्च गर्ने, धेरै दिन नेपालमा बस्ने स्तरीय पर्यटक ल्याउन सकिन्छ। नेपालका सबै सम्भाव्य पर्यटकीय क्षेत्रमा यस्ता स्तरीय पूर्वाधार निर्माण गर्नुपर्छ। ग्रामीण क्षेत्रमा सञ्चालित हालको होमस्टेको सेवालाई थप गुणस्तरीय बनाउनुपर्छ। स्तरीय होटल तथा रिसोर्ट निर्माण कार्यमा स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न नीति, कानुन, प्रक्रिया, पद्धति, आचरण, व्यवहारमा सुधार ल्याउँदै सबै क्षेत्रमा सहजीकरणको वातावरण बनाउनुपर्छ। खुला र स्वतन्त्र मनोरञ्जन। नेपालमा आउने कुल पर्यटक मध्ये करिब 65% पर्यटक मनोरञ्जन गर्न आएको पाइन्छ। पर्यटकलाई भरपूर मनोरञ्जन गराए मात्र अरू पर्यटक आउने हुन्। त्यसकारण सभ्य प्रकारले पर्यटकको इच्छा, चाहना बमोजिमका सबै सेवा उपलब्ध गराउन खुला, स्वतन्त्र एवं हस्तक्षेप मुक्त वातावरणमा मनोरञ्जन दिन सक्नुपर्छ। त्यसैले नेपालका सबै पर्यटकीय क्षेत्रलाई पूर्ण मनोरञ्जनयुक्त बनाउनुपर्छ। त्यही बमोजिमका पूर्वाधार तथा जनशक्ति विकास गर्नुपर्ने देखिन्छ। पदयात्रा एवं आरोहणमा सहजीकरण गर्ने। पर्वत आरोहण तथा पदयात्रामा नेपालको पर्यटकीय सम्भावना ठूलो छ। यसमा शुल्क कम लिने, बाटोमा पर्याप्त सुविधा विस्तार गर्ने, सञ्चार सम्पर्क विकास गर्ने, उद्धार तथा राहत टोली तयार गर्ने जस्ता कार्य गरी यसको थप विकास गर्नुपर्ने देखिन्छ। यहाँ सशक्त अनुगमन र मूल्याङ्कन प्रणाली। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन विभाग, नेपाल पर्यटन बोर्ड लगायतका नियामक निकायबीच कार्यगत समन्वय बढाउने, नियमित अनुगमन तथा सहजीकरण गर्दै समग्र पर्यटन कार्यक्रमको मूल्याङ्कन गरेर थप सुधार गर्नुपर्ने देखिन्छ। अन्त्यमा पर्यटन नेपालको अर्थतन्त्रको मेरुदण्ड हो। त्यसैले यसको विकास गर्नुपर्छ। यसका लागि पर्यटकीय पूर्वाधारको विकास गर्दै निजी क्षेत्रसँग समन्वय र सहकार्य गर्नुपर्छ। स्वदेशी तथा विदेशी लगानी बढाउनुपर्छ। तब मात्र नेपालको पर्यटन क्षेत्र अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा आधारित हुने आशा गर्न सकिन्छ। प्रश्न नम्बर 2, नेपालमा के कस्ता पदमा नियुक्ति हुनु अघि संसदीय सुनवाई हुने व्यवस्था छ उल्लेख गर्नुहोस्। नेपालको संविधानको धारा 292 अनुसार नेपालमा संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने न्याय बमोजिमको पदमा नियुक्त हुनु अघि संसदीय सुनवाई हुने व्यवस्था छ। क. प्रधान न्यायाधीशको पद, ख. सर्वोच्च अदालतका न्यायाधीशको पद, ग. न्याय परिषदका सदस्यको पद, घ. संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीको पद, म. राजदूतको पद। संसदीय सुनवाईका लागि सङ्घीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्यीय एक संयुक्त समिति गठन गर्ने व्यवस्था छ। प्रश्न नम्बर 3, नेपालमा पति पत्नीले के कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ उल्लेख गर्नुहोस्। 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ भएको मुलुकी देवानी संहिता ऐन 2074 ले पति पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। पतिले देहाएका कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्ने। क. कानुन बमोजिम अंश लिई वा मानो छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। ख. पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। ग. पत्नीले पतिको अङ्गभङ्ग
हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने। पत्नीले दिआएका कुनै अवस्थामा पतिको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्ने। क कानुन बमोजिम अंश लिई वा मानव छुट्टिई पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। क पतिले पत्नीलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। पतिले अर्को विवाह गरेमा। पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा। च पतिले पत्नीलाई जबरजस्तीकरण गरेको ठहरेमा। प्रश्न नम्बर 4 नेपालमा नेपाली सेनाको प्रधान सेनापति कसरी नियुक्ति हुने व्यवस्था छ? नेपाली सेनाको प्रमुख हुने प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने र निजलाई राष्ट्रपतिले शपथ गराउने तथा दर्जाने चिन्ह प्रदान गर्ने व्यवस्था छ। प्रधान सेनापति विधामा बसेको वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तोकेको नेपाली सेनाको वरिष्ठ अधिकृतले कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने व्यवस्था छ। प्रधान सेनापतिको पदावधि 3 वर्षको हुने र निज 61 वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ। तर नेपाल सरकारले आवश्यक सम्झेमा सो अवधि पूरा हुनु अगावै सफाईको मौका दिई प्रधान सेनापतिलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अवकाश दिन सक्ने व्यवस्था छ। प्रधान सेनापति नेपाल सरकारप्रति उत्तरदायी हुने र नेपाल सरकारले दिएको निर्देशन तथा प्रचलित कानुनको अधीनमा रही नेपाली सेनाको व्यवस्थापन गर्नु प्रधान सेनापतिको काम र कर्तव्य हुने व्यवस्था छ। प्रधान सेनापतिले प्रत्येक वर्ष वैशाख महिनाभित्र नेपाली सेनाको व्यवस्थापन सम्बन्धी वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने र त्यसरी प्राप्त प्रतिवेदन नेपाल सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरी राज्य व्यवस्था समितिमा छलफल गराउने व्यवस्था सैनिक ऐन 2063 मा छ। प्रश्न नम्बर 5 श्रम ऐन 2074 ले श्रमिक प्रति रोजगारदाताको के कस्तो कर्तव्य हुने व्यवस्था गरेको छ? व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका सम्बन्धमा रोजगारदाताको श्रमिक प्रति दिहाय बमोजिमको कर्तव्य हुने व्यवस्था श्रम ऐन 2074 ले गरेको छ। कमा कार्यस्थलमा सुरक्षा र स्वास्थ्य सम्बन्धी उचित प्रबन्ध गरी काम गर्ने, सुरक्षित वातावरण बनाउने। ख कार्यस्थलमा रासायनिक, भौतिक, जैविक पदार्थ तथा उपकरणको प्रयोग, सञ्चालन, सञ्चय र परिवहन गर्दा सुरक्षा र स्वास्थ्यमा प्रतिकूल असर नपर्ने व्यवस्था मिलाउने। ग श्रमिकलाई आवश्यकता अनुसार सुरक्षा र स्वास्थ्य सम्बन्धी आवश्यक सूचना, जानकारी र तालिम प्रदान गर्ने। घ श्रमिकलाई उपकरण र कामसँग सम्बन्धित रासायनिक, भौतिक, जैविक पदार्थको प्रयोग र सञ्चालनका सम्बन्धमा आवश्यक तालिम र जानकारी उपयुक्त भाषामा दिने। ङ कार्यस्थलमा सुरक्षित रूपमा प्रवेश गर्ने तथा निस्कने समुचित व्यवस्था गर्ने। च श्रमिकलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। छ तोकिए बमोजिमको अन्य व्यवस्था गर्ने। प्रश्न नम्बर 6 नेपाल प्रहरीको काम कर्तव्य र अधिकार के हुन्? उल्लेख गर्नुहोस्। नेपाल प्रहरीको काम कर्तव्य र अधिकार निम्न छन्। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, महिला तथा बालबालिकासँग पूरा इज्जत र नम्रताका साथ व्यवहार गर्ने, मानव अधिकारको संरक्षण, सम्वर्धन गर्ने गराउने, सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा प्रतिकूल, गैरकानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने, नेपाल सरकारको आदेश र निर्देशनको पालना गर्ने, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर सङ्कलन गर्ने र
माथिल्लो अधिकारीलाई जानकारी गराउने। थ्याङ्क यू।